नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलनमा छ। राष्ट्रिय सम्मेलन गरिरहँदा माओवादीका प्रति धेरै प्रश्न उठेका छन्। सङ्गठनात्मक स्वरूपका प्रश्न, संविधान कानुन र विधानका प्रश्न, नेतृत्वमा सधैँभरि उही प्रवृत्ति र उही व्यक्तिका प्रश्न। अब यो राष्ट्रिय सम्मेलनबाट माओवादी समूल रूपमा परिवर्तन, जसरी 52 सालदेखि शान्ति प्रक्रियासम्म आइपुग्दा नपुग्दै अथवा 64 सालसम्म पहिलो संविधान सभाको चुनावसम्म आइपुग्दा नपुग्दै जुन किसिमको जनलहर, जुन किसिमको जनसमर्थन, जुन किसिमको माहौल र जुन किसिमको क्युरियोसिटी थियो, तदनुरूपको पार्टी छैन। नेताहरू स्वयंले वैचारिक साङ्गठनिक जीवन पद्धति आचरणलाई तिलाञ्जली दिए। सधैँ पार्टी लोपी पापीको जस्तो भयो भनेर आरोप समेत लागेको र स्वयं प्रचण्डले समेत त्यसलाई स्वीकारिरहेको अवस्थामा राष्ट्रिय अधिवेशनबाट माओवादी पार्टी स्वयं नेतृत्व परिवर्तन होला कि नहोला? अब यो पार्टी त 52 र 64 सालसम्मको जस्तो जनमुखी जनतासँगै फर्कने होला या नहोला? या आरोप लागेको छ नि दलालहरूसँग, बिचौलियाहरूसँग, उसैले भनेको दक्षिणपन्थीहरूसँग गलामा गला जोडेर यो पार्टी अघि बढो। शोषितका लागि काम गर्छौँ भनेको पार्टी कता कता यसले चरित्र र वर्ग नै परिवर्तन गरेर शोषकको वा तो मध्यम वर्गको वकालत गर्ने तहमासम्म पुग्यो। यो सम्मको आरोप यसलाई लागेको छ। माओवादी पार्टी अब कस्तो? यसले भनेको 21औं शताब्दीको जनवाद अनुसारको सैद्धान्तिक रूपको अभ्यास कस्तो? अब माओवादी पार्टीको आगत कस्तो? मूल रूपमा यसैमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, उहाँ नेकपा माओवादी केन्द्रको संसदीय दलको प्रमुख सचेतक पनि हुनुहुन्छ, देव गुरुङ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। सबैभन्दा पहिला चाहिँ राष्ट्रिय सम्मेलन माओवादीले गर्दैछ। यो शान्ति प्रक्रियामा आए पछाडिका 15 वर्ष त धेरैले हेरे, बुझे, चिने। त्योभन्दा अगाडिको कतिपयलाई भूमिगत कालको थाहा छैन, तर जान्ने बुझ्नेले 48 साल पछाडिको 64 सालसम्म आइपुग्दा माओवादीमा नेतृत्व त्यही, घुमीफिरी त्यही, नमजाले मान्छेले भन्छन् दुख्ने गरी टिके प्रणाली इस्टाब्लिस गरौँ माओवादीले। हो कि अब माओवादीले के गर्छ? कृपया मैले यहीँबाट सुरु गरेँ। अब पार्टीको नेतृत्वको प्रश्न भनेको वैचारिक प्रश्न हो। वैचारिक प्रश्नको साथै त्याग र योगदानको प्रश्न पनि हो। यसरी हेर्दाखेरि अहिलेसम्म जनयुद्ध पूर्वदेखि नै अहिले अध्यक्ष कमरेड प्रचण्डले जसरी नेतृत्व गर्दै आइरहनु भएको छ, जनयुद्धको कार्यकालदेखि लिएर शान्ति प्रक्रिया, बृहत शान्ति समझौता हुँदै शान्ति प्रक्रिया र अहिलेका जे जस्ता परिवर्तनका मुद्दाहरू सम्बोधन भएका चाहिँ छन् मुलुकमा, र ती परिवर्तनका मुद्दाहरूको मूल नेतृत्व गर्ने अगुवाको रूपमा रहँदै आइरहेको अवस्था हो। त्यसकारणले गर्दाखेरि यो अवस्था भनेको यो परिवर्तनको चाहिँ एक प्रकारले प्रस्तावक बनौँ या संरक्षक बनौँ, त्यो बृहत शान्ति समझौताको पृष्ठभूमिबाट यो सुरु भएको अवस्था हो। र अब यसको संरक्षक भनेको अर्को शब्दमा तात्कालीन रूपले बृहत शान्ति समझौता गर्ने गिरिजाप्रसाद कोइराला र प्रचण्डको बीचमा भएको अवस्था हो। गिरिजाप्रसाद कोइराला अहिले हुनुहुन्न, त्यसकारणले मुलुकको निम्ति एउटा एक प्रकारको एउटा राजनेताको रूपमा, संरक्षकको रूपमा, एउटा अभिभावकको रूपमा यो परिवर्तनको एउटा संरक्षकको रूपमा रहँदै आइरहेको अवस्था हो। भनेको प्रचण्डको विकल्प छैन। मुलुककै गौरवको अवस्थाको रूपमा रहेको स्थितिमा एउटा मुलुककै निम्ति एउटा गौरवको संरक्षक प्राप्त भइरहेको अवस्थामा पार्टीको निम्ति त झन् अहिले विकल्प सोच्ने विषय नै होइन। तर एउटा विषय नै अचम्मको, 48 सालमा म सम्झिन्छु एकता केन्द्रको उहाँ महामन्त्री, त्यस पछाडि जनयुद्धकालमा अर्थात् माओवादी नाममा जब पार्टी छिर्यो, प्रचण्ड अध्यक्ष, फेरि प्रचण्ड अध्यक्ष, फेरि प्रचण्ड अध्यक्ष र फेरि पनि प्रचण्ड अध्यक्ष, अर्थात् 30 वर्षको पेरिफेरीको केन्द्र नेपाली राजनीतिको, माओवादीको मात्र होइन, प्रचण्ड। फाइदाको हिसाबले देख्दा उहाँ सर्वस्वीकार्य मानिएला, तर बेफाइदा पार्टीभित्र उत्तराधिकारी निर्माण हुन सकेन,
वा योग्य मान्छेहरू त्यो पार्टीभित्र अरू छैनन् भनेर हेरको दृष्टिले हेर्न थाल्यो? यो त यस्तो पार्टी निर्माणको प्रश्नको बारेमा मैले अघि पनि भने विचारको आधारमा निर्धारण हुने विषय हो। विचार के छ र प्रचण्डसँग? योगदानको आधारमा त्यागको आधारमा आन्दोलनमा गरेको योगदानको आधारमा निर्धारण गर्ने कुरा हो र वस्तुगत आवश्यकताले वर्ग सङ्घर्ष अन्तर सङ्घर्ष सबै वस्तुगत आवश्यकताले निर्धारण गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि कसैले बनाउने विषय पनि होइन, कसैले हुन्छु भनेर हुने विषय पनि होइन। अब्जेक्टिभ रूपले चाहिँ तपाईँको जे परिस्थिति पैदा भएको चाहिँ छ त्यसले चाहिँ त्यो क्लास स्ट्रगलको एउटा प्रक्रियाबाट अन्तर सङ्घर्षको एउटा प्रक्रियाबाट निश्चित हुने कुरा हो। कसैको चाहनाले नेतृत्व हुने विषय पनि होइन, कसैले चाहना नराखेर नहुने विषय पनि होइन। तर पार्टीको कस्तो भन्नु नेतृत्व विकास भएन के? त्यस कारणले गर्दाखेरि पहिलो कुरो नेतृत्वप्रति हेर्ने दृष्टिकोणको चाहिँ अब्जेक्टिभ दृष्टिकोणको साइन्टिफिक ल चाहिँ के हो भन्ने कुराको आधारमा हेर्ने कुरा हो। साइन्टिफिक लको पोइन्ट अफ भ्यूले हेर्ने हो भने दुई विपरीत दृष्टिकोण छ लिडरसिपप्रति हेर्ने दृष्टिकोणको सन्दर्भमा। दुई विपरीत प्रकारको दृष्टिकोणमा वर्गीय दृष्टिकोणको आधारमा भन्ने हो भने पनि अब आखिरमा भौतिकवादी चिन्तन र आदर्शवादी दुई विपरीत दृष्टिकोण त छँदैछ। भौतिकवादले के भन्छ त भन्दाखेरि वस्तुगत उत्पादन सम्बन्धको जगमा बन्ने वर्गहरूको चाहिँ स्थिति, वर्गहरूको बीचको वर्ग सङ्घर्ष र त्यही वर्ग सङ्घर्षले चाहिँ सबै कुरा राजनीतिक प्रणाली लगायतका मतलब सबै कुराहरू निर्धारण गर्दै लैजान्छ। त्यस कारण यो प्रक्रिया अब्जेक्टिभ ग्राउन्डबाट यो प्रक्रियाको चाहिँ विकासको नियमले मतलब संगठन रूपले कस्तो खालको अभिव्यक्ति दिन्छ दिँदैन भन्ने कुरा त्यो अब्जेक्टिभ ग्राउन्डबाट निर्धारण हुँदै जाने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ लिडरसिपको प्रश्न पनि त्यही अब्जेक्टिभ ग्राउन्डबाट त्यो अन्तर सङ्घर्ष र वर्ग सङ्घर्षको प्रक्रियाबाट निर्धारण। एक मिनट सुन्नुहोस् न, पहिलो कुरा यो आइडियोलोजिकली रूपले क्लियर हुन जरुरी छ, एउटा त्यो हुन जरुरी छ। अब अर्को कुरा आदर्शवादले के भन्छ त भन्दाखेरि व्यक्ति सर्वेसर्वा, व्यक्ति सम्पूर्ण हो, जनता केही होइन, अब्जेक्टिभ ग्राउन्ड केही होइन, उत्पादन सम्बन्ध केही होइन, वर्ग केही होइन भनेर चाहिँ वर्ग, जनता, समाज के अरे एउटा उत्पादन सम्बन्धको जग यो सबै कुरालाई छोडेर चाहिँ व्यक्तिहरू कोही वीर हुन्छन्, बहादुर हुन्छन्, व्यक्तिले समाज सृजना गर्छ, व्यक्तिले चाहिँ राजनैतिक रूपले चाहिँ परिवर्तन गर्छ, व्यक्तिले सबै कुरा गर्छ भन्ने प्रकारको चाहिँ व्यक्ति केन्द्रित प्रकारको फिलोसफी हुन्छ। व्यक्ति केन्द्रित प्रकारको फिलोसफीले के गर्छ त भन्दाखेरि चाहिँ को चाहिँ उत्तराधिकारी चाहिँ को व्यक्ति हो के हो भन्ने खालको व्यक्ति केन्द्रित आइडियोलोजीबाट गाइडेड गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईको चाहिँ कम्युनिस्टहरूको चाहिँ भौतिकवादी फिलोसफी, द्वन्द्वात्मक भौतिकवादी फिलोसफीबाट हेर्ने भएको हुनाले अब्जेक्टिभ ग्राउन्डले चाहिँ वर्ग सङ्घर्षको अब्जेक्टिभ ग्राउन्डले के पैदा गर्छ त्यो अनुसार हुने कुरा हो। त्यसमा कोही व्यक्तिले चाहिँ म नेता हुन्छु भनेर हुने विषय पनि होइन, कोही व्यक्तिले म हुन्न भनेर नहुने विषय पनि होइन। त्यही त म सोधेको तपाईलाई व्यावहारिक पाटोबाट हेर्नु न, यो त 30 वर्षदेखि प्रचण्ड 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 र फेरि पनि प्रचण्ड भन्ने जुन रटान आवश्यकता जस्टिफाई तपाईले गराइराख्नु भएको छ, तर उहाँ योग्य बाँकी सबै अयोग्य अथवा उहाँ मालिक अरू सब कोही होइनन् अथवा दास मनोवृत्ति माओवादीमा हाबी भयो आरोप योसम्म छ कि बुद्धिजीवीको कोणबाट? यो त मैले भनिहालेँ नि दृष्टिकोणको प्रश्न हो, वर्ग दृष्टिकोणको प्रश्न हो। वर्ग दृष्टिकोणको प्रश्नको सन्दर्भमा आदर्शवादी कोणबाट हेर्ने वर्ग दृष्टिकोण बोकेका मान्छेहरूले चाहिँ त कम्युनिस्टहरूको सङ्गठनको पद्धति पनि चित्त बुझ्दैन, लिडरसिपको पद्धति पनि चित्त बुझ्दैन, प्रक्रिया र विधि पनि चित्त बुझ्दैन, संस्कार र संस्कृति पनि चित्त बुझ्दैन उनीहरूले। उहाँहरूले के भनिराख्नु भएको छ? त्यस कारणले गर्दाखेरि उनीहरूले त दास पनि देख्लान्, मालिक पनि देख्लान्, हैन, सामन्त पनि देख्लान्, नोकरशाह पनि देख्लान्, आदि देख्लान्। त्यो त वर्ग दृष्टिकोणको उपज हो हैन, त्यो वर्ग दृष्टिकोणको उपज हो। त्यसकारणले त्यो वर्गीय रूपले नै तपाईँको आदर्शवादी चिन्तन र दृष्टिकोणबाट व्यक्ति केन्द्रित प्रकारको चिन्तन र दृष्टिकोणबाट हेर्नेहरूले चाहिँ त्यो ढङ्गले हेर्न सक्छ। त्यसकारणले गर्दाखेरि सँगै यही वर्गीय विभेद विरुद्धको आन्दोलनमा काँधमा बन्दुक बोकेर हिँडेका साथीहरू मोहन वैद्यजीहरू, सीपी गजरेलजीहरू अथवा विप्लवजीहरू अथवा गोपाल किरातीजीहरू जो सँगै तपाईहरु हुनुहुन्थ्यो, आजको दिनमा अर्थ राजनीति जोड्छु भनेर हिँड्ने लोकेन्द्र विष्टसम्म प्रचण्ड मालिक अरू सबै दास मनोवृत्ति भो पार्टीमा भन्दा यो प्रश्नको सवालमा अहिलेसम्मको अहिले कम्युनिस्ट आन्दोलनमा दुई लाइन सङ्घर्ष चल्छ, वैचारिक रूपले दुई लाइन सङ्घर्ष चलिरहन्छ हैन। त्यस कारणले गर्दाखेरि वैचारिक रूपले सङ्घर्ष चल्ने क्रममा चाहिँ विचारधाराको क्षेत्रमा हर हमेशा सङ्घर्षहरू चलिरहन्छ। सङ्घर्षका स्वरूपहरू कहिले चाहिँ अन्तर पार्टी सङ्घर्षको रूपमा चल्छ, कहिले काहीँ अन्तर पार्टी भन्दा बाहिर पनि चल्छ हैन। एक मिनेट सुन्नुहोस् न, कुरा त पुरा गर्न दिनुहोस् न। तपाईँ प्रश्न चाहिँ सोध्न चाहिँ तपाईँ चाहिँ आउने अनि चाहिँ तपाईँले मात्रै कुरा गर्ने मतलब मैले त केही कुरा गर्नु परेन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ
तपाईँको चाहिँ सङ्घर्षको स्वरूपहरूमा वैचारिक सङ्घर्षको स्वरूपमा कहिले अन्तरसङ्घर्ष चल्छ, कहिले अन्तरसङ्घर्षभन्दा बाहिर पनि चल्छ। अहिले जो साथीहरूको चाहिँ नाम तपाईँले उल्लेख गर्नुभयो अन्तरसङ्घर्षभन्दा थोरै बाहिर रूपमा चलेको सङ्घर्ष हो यो चाहिँ। तर पनि यो दुई लाइन सङ्घर्षकै एउटा नयाँ रूप हो यो चाहिँ। दुई लाइन सङ्घर्षको नयाँ रूप हो। यो दुई लाइन सङ्घर्षको नयाँ रूपमा लिडरसिपको बारेमा बहस चलेको छैन। तपाईँ ख्याल गर्नु होला चाहिँ लिडरसिपको बारेमा बहस एक मिनट सुन्नुहोस् लिडरसिपको बारेमा बहस चलेको छैन। तपाईँ कहाँ रेकर्ड देखाउन सक्नुहुन्छ? लिडरसिपको बारेमा बहस चलेको छैन। बहस चलेको छ लाइनको बारेमा बहस चलेको छ हैन। कुन वेबाट जाँदाखेरि रिभोल्युसनलाई सशक्त ढङ्गले अगाडि बढाउन सकिन्छ, कुन वेबाट जाँदाखेरि सामाजिक रूपान्तरण गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, जनवादी क्रान्तिका बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादी क्रान्तिलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी पूर्वाधार तयार गर्न सकिन्छ क्रान्तिको, यिनै फन्डामेन्टल चाहिँ पोलिसीगत विषयहरूको सन्दर्भमा चलेको डिबेटको कुरा हो। यो डिबेटलाई डाइभर्ट गरेर चाहिँ व्यक्तिको विरोधमा केन्द्रित गर्न खोज्ने यो वस्तुसम्मत विषय होइन चाहिँ। त्यस कारणले गर्दा होइन यो चाहिँ तपाईँको चाहे तपाईँको जो सुकै माओवादी आन्दोलनभित्र पैदा भएका विचारहरूको सन्दर्भमा माओवादी आन्दोलनभित्र पैदा भएका विचारहरूको सन्दर्भमा प्रचण्डको लिडरसिपको बारेमा विवाद पैदा भएको छैन। प्रचण्डको लिडरसिपको बारेमा विवाद पैदा भएको छैन। त्यो रेकर्ड तपाईँले चाहिँ ठिक ढङ्गले रेकर्ड गर्नु भएको छैन। त्यस कारणले त्यो यथार्थ रेकर्ड होस्। लिडरसिपको बारेमा बहस छैन। लाइनको बारेमा बहस चलेको छ। प्रवृत्ति आबि भो भन्नु भएको छ। चिन्तन प्रविधि भनेको विचारको प्रश्न, चिन्तन प्रविधिको विचारको बारेमा बहस चलेको छ। लाइनको बारेमा बहस चलेको छ। तर लिडरसिपको बारेमा चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनमा माओवादी वृत्तमा मात्रै होइन होल कम्युनिस्ट आन्दोलनमा विभिन्न धारा र घटकहरूको सन्दर्भमा प्रचण्डको लिडरसिपको बारेमा एउटै मात्रै अपवादको रूपमा चाहिँ ओलीले एक्सेप्ट गरेन चाहिँ। अन्यथा होल कम्युनिस्ट आन्दोलनको सन्दर्भमा लिडरसिपको बारेमा विवाद छैन। प्रचण्डको लिडरसिपको बारेमा तर उहाँहरूले भन्नुभएको र स्वयं तपाईँ पनि विगतमा पार्टी फुटेर अर्को पार्टी बनाएर फेरि यसमै मिसिएको कारणमा पनि त्यहाँ दुई लाइन सङ्घर्ष थियो। विचारधाराकै मार्गको त थियो, तर त्यो लाइनलाई बोक्ने नेतृत्व को हो, उसको प्रवृत्ति के हो भन्ने मामिलाले धेरै अर्थमा प्रभाव पारेको होइन र त्यो असत्य हो होइन। त्यो त्यही त मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि विचारको सन्दर्भमा कहिलेकाहीँ दायाँ बायाँ चिन्तन प्रवृत्तिहरू पैदा हुन सक्छ। यो यसमा विचारको मामलामा त्यो निरन्तर सङ्घर्ष चलिरहन्छ। निरन्तर चाहिँ सङ्घर्ष चल्ने प्रक्रियाबाट मात्रै पार्टी खारिने हो। सङ्घर्ष समाप्त भयो भने वैचारिक सङ्घर्ष समाप्त भयो भने त्यो पार्टीको पनि डेथ हुन्छ, पार्टीको जीवन रहँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ वैचारिक सङ्घर्षले नै तपाईँको पार्टीलाई जीवन्त र गतिशील बनाउने हो। अब सङ्घर्षका स्वरूपको बारेमा हो निश्चित रूपले स्वरूपको बारेमा कुन स्वरूपबाट जाँदाखेरि उपयुक्त हुन्थ्यो, कुन स्वरूप गर्दाखेरि अलि बेठिक भयो भन्ने कुराको एउटा समीक्षा छ। दुई लाइन सङ्घर्ष अनिवार्य शर्त हो। त्यो दुई लाइन सङ्घर्ष एउटै पार्टीभित्र कमिटीभित्र बसेर चल्ने खालको प्रक्रिया भए अझ राम्रो हुन्थ्यो कि हैन। त्यो फरक ढङ्गले चाहिँ चल्दाखेरि त्यो कमिटीभन्दा बाहिरबाट फरक ढङ्गले चल्दाखेरि चाहिँ तपाईँको त्यसले चाहिँ कति गुणात्मक गति पैदा गर्यो, त्यसले कति रूपान्तरण गर्न सक्यो सकेन, समीक्षाको विषय हुन सक्ला हैन। तर टोटलमा के हो त भन्दाखेरि चाहे फरक कमिटीभन्दा बाहिर चलोस् चाहे कमिटीभित्र चलोस्, यो टोटलमा चाहिँ माओवादी आन्दोलनभित्रको दुई लाइन सङ्घर्षको विषय हो हैन, वैचारिक सङ्घर्षको विषय हो। वैचारिक सङ्घर्ष निरन्तर रूपले चलिरहने प्रक्रिया हो। अब नेतृत्वको सवालमा लिडरसिपको सवालमा टोटल लिडरसिपको सवालमा चाहिँ चाहे जनयुद्धको 10 वर्षको कुरा हो, चाहे शान्ति प्रक्रियाको कुरा हो, चाहे अहिलेसम्मको संविधानको चाहिँ यो बिन्दुसम्म आइपुग्दासम्मको चाहिँ नेतृत्वको सवालमा हो, नेतृत्वको प्रश्नको बारेमा कसैले पनि तपाईँको चाहिँ दाबी विरोध गरेको अथवा टिप्पणी गरेको विषय होइन चाहिँ। नेतृत्वले मिस्टेक गर्न सक्छ, अगाडि गर्दैनन् पछाडी मिस्टेक गर्न सक्छ भन्छन् होइन। अखिलको कार्यक्रममा प्रचण्ड स्वयंले भाषण गर्नुभएको छ हो। नेतृत्वले तोक्नु भनेको त काल पल्किनु रहेछ। पहिलो कुरा नेतृत्वले गल्ती नै गर्दैन भन्ने कुरा होइन। गल्ती गर्यो, फल्ना ठाउँमा गल्ती गर्यो, ढिसाना ठाउँमा गल्ती गर्यो अथवा यो विषयमा कमजोरी भयो, यो विषयमा गल्ती गर्यो भन्ने कुराको तात्पर्य चाहिँ नेतृत्व चेन्ज गर्नुपर्छ भन्ने प्रश्न होइन चाहिँ। गर्नु पर्दैन, प्रचण्डको नेतृत्व अब जरुरी छैन परिवर्तन गर्न। नेतृत्वको चाहिँ चेन्जको प्रश्न भनेको वैचारिक रूपले अब्जेक्टिभ रूपले यो विकासको गतिको चाहिँ यो अहिलेको मार्क्सिस्ट मोमेन्टको हिसाबले चाहिँ तपाईँ मार्क्सबाट मात्रै विचलन हुनुभयो भने, मालेमावाद नै छोड्नु भयो भने त्यो बेलामा अलग विषय हो। बाबुरामजीले छोडिदिनु भयो चाहिँ, मालेमावाद छोडिदिनु भयो, कम्युनिस्ट आन्दोलन छोडिदिनु भयो हैन, त्यो रूपले छोड्नु भयो भने त त्यो अलग विषय हो चाहिँ। अन्यथा मालेमावादलाई अङ्गीकार गरेर क्रियान्वयन गर्ने प्रक्रियामा लागिरहेको अवस्थामा अहिलेसम्मका चाहिँ वैज्ञानिकहरू मध्येमा यो आन्दोलनको समाजवादी आन्दोलनको वैज्ञानिकहरू मध्येमा सापेक्ष रूपले तुलनात्मक रूपले चाहिँ तपाईँको लिड गरिरहेको त वैचारिक लिड गरिरहेको त प्रचण्डले नै हो नि।
त्यसको तात्पर्य चाहिँ प्रचण्ड कमी कमजोरीबाट मुक्त छ भनेर भन्न खोजिया त होइन चाहिँ, हैन? व्यक्तिहरू पात्रहरू कमी कमजोरीबाट मुक्त त दुनियाँमा कोही पनि हुँदैन चाहिँ। कमी कमजोरी र सीमा त लिमिटेसन त जो कसैका पनि हुन्छन्। हेर्ने कुरा सापेक्षिक रूपले हेर्ने कुरा सरदरमा हेर्ने कुरा हो। सापेक्षिक रूपले हेर्दाखेरि अहिलेको चाहिँ तपाईँ कम्युनिस्ट आन्दोलनमा माओवादी मुभमेन्टमा चाहिँ अहिलेको मोमेन्टमा मालेमावादको चाहिँ विचारलाई अङ्गीकार गरेर जाने कुरामा त्यसलाई चाहिँ तपाईँको सामाजिक धरातल सामाजिक वर्ग सङ्घर्षको धरातलमा क्रियान्वयन गर्ने प्रक्रियामा मूलत अगुवा गर्ने चाहिँ विचारको नेतृत्व चाहिँ प्रचण्डले नै गरिरहनु भएको चाहिँ छ। उनको विकल्प छैन त्यसो भए? अब अहिले उहाँले विचार नछोड्दासम्म विकल्प देखिँदैन। बाँकी के छ विचार? विचार छोड्नु भयो भने त त्यो अलग कुरा हो चाहिँ। मालेमावाद छोड्नु भयो भने त कम्युनिस्ट आन्दोलन छोड्नु भयो भने त त्यो अलग कुरा हो चाहिँ। होइन भनेदेखि त अहिले त निरन्तर रूपले चाहिँ तपाईँको 3 दशकदेखि 4 दशकदेखि लगातार रूपले जो नेतृत्व गरिरहनु भएको छ त्यो त चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको निम्ति मात्रै होइन, नेपालको चाहिँ मतलब नेपालको डेमोक्रेटिक मुभमेन्टको लागि होस् चाहे समाजवादी आन्दोलनको लागि हो, त्यसैको लागि समेत गौरवको विषय हो। तर एउटा मामिला नि देव गुरुङज्यू, अब तपाईँ आफै भुक्तभोगी त्यो पार्टीमा लामो समयदेखिको लिगेसी तपाईँसँग छ र अघि मैले नाम लिएका नामहरू नेपाली कम्युनिस्ट आन्दोलनमा श्रद्धा गर्ने नाम हुन्। ती मानिसहरू के दाबी गरिरहेका छन् भन्दा प्रचण्ड नेतृत्वमा पुग्न अनेक तिग्डम गरे, षड्यन्त्र गरे, लादे, लाइन परिवर्तन आफ्नो लाइन पास नहुने भएपछि लाइन परिवर्तन गरेर बहुमतमा पुग्नका लागि पार्टी एकीकरणको स्वाङ पारे सम्मको आरोप लगाइरहेछन् नि त। त्यो भनेको चाहिँ सधैँ आफूलाई केन्द्रमा पुग्न उहाँले त्यो गर्नुभयो भनेर लगाएका आरोप छन् क्या। यो आरोपलाई जस्टिफाई गराइदिनु अथवा क्लियर गराइदिनु जरुरी छ कि छैन तपाईहरु जस्तो वैचारिक नेतृत्वले? पहिलो कुरा त गैर कम्युनिस्ट कोणबाट, गैर समाजवादी कोणबाट अथवा पुँजीवादी कोणबाट अब लगाउने आरोपहरू त्यो अलग कुरा हुन्छ। तर ती आरोप लगाउने तिनै तपाईहरुका कम्युनिस्ट आन्दोलनभित्रको सन्दर्भमा, कम्युनिस्ट आन्दोलनभित्रको सन्दर्भको बहसको कुरा गर्ने हो भने होला प्रचण्डले लाइनको सवालमा, कार्यनीतिको सवालमा, कतिपय सवालमा अप डाउन भयो होला, कहिले दायाँतर्फ कहिले बायाँतर्फ ढल्किने खालको हुन सक्छ। मान्छेमा लिमिटेसन हुनै सक्दैन भनेर भन्न मिल्दैन, लिमिटेसन हुन सक्छ। त ती लिमिटेसनका बावजुद पनि चाहिँ होल कम्युनिस्ट आन्दोलनमा प्रचण्डको विकल्पको दावेदार कसैले पनि गरेको छैन। यो पार्टी विचारमा बाँधेको, त्यसकारणले गर्दा मैले अघि नै निवेदन गरेँ कम्युनिस्ट आन्दोलनमा एउटा मात्रै अपवादको रूपमा चाहिँ ओली देखा पर्यो हैन, प्रचण्डको विकल्पको रूपमा चाहिँ अथवा प्रचण्डलाई अस्वीकार गर्ने एउटा ओली देखा पर्यो, ओली प्रवृत्ति देखा पर्यो। उनी कम्युनिस्ट विचार सिद्धान्त नाम त कम्युनिस्टको लिए, तर चाहिँ अब संस्कार संस्कृति विचार दृष्टिकोण सबै हेर्दाखेरि चाहिँ त चाहिँ कम्युनिस्ट आन्दोलनमा कसरी आइपुग्नु भयो आश्चर्यचकित विषय पनि देखिन्छ। त्यो एउटा पाटो भयो। अन्यथा चाहिँ अरू कम्युनिस्ट आन्दोलनका विभिन्न घटकहरू, विभिन्न धाराहरूको विकास भएर आएको चाहिँ छ। सबैको बीचमा प्रचण्डको लिडरसिपको बारेमा च्यालेन्ज कसैको पनि ओली बाहेक छैन, निश्चित रूपले देखिँदैन। अब एउटा विषय कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ त्यहाँ हो, कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि सरदरमा र सापेक्षिक रूपले चाहिँ अहिले मालेमावादलाई क्रियान्वयन गर्ने प्रक्रियामा, मालेमावादलाई विकास गर्ने प्रक्रियामा, कार्यान्वयन गर्ने प्रक्रियामा सापेक्षिक रूपले चाहिँ तपाईको चाहिँ उहाँको नेतृत्वलाई चाहिँ कसैले पनि च्यालेन्ज गरेको छैन। ओके, अब यो बताउनु। दोस्रो कुरा तपाईले उत्तराधिकारीको प्रश्न गर्नुभयो। उत्तराधिकारी भनेर भनेको के हो त भन्दाखेरि चाहिँ तपाईको कम्युनिस्ट आन्दोलनमा उत्तराधिकारी पनि कसैले तोकेर उत्तराधिकारी हुने विषय होइन। फलना उत्तराधिकारी, ढिस्ना उत्तराधिकारी भनेर उत्तराधिकारी तोड्ने रसियन कम्युनिस्ट पार्टीहरुमा थियो त्यता। अब त्यहाँको कम्युनिस्ट आन्दोलनको आफ्नो अनुभव होला, आफ्नो सीमा होला, आफ्नो समीक्षाको विषय हुन सक्छ। चिनिया कम्युनिस्ट आन्दोलनको चाहिँ पनि समीक्षाको विषय हुन सक्छ। उत्तर कोरिया या रसिया अथवा चाहिँ अरू मुलुकको पनि समीक्षाको विषय हुन सक्छ हैन। तर हामीले बुझेको विषय के हो त, मालेमावादको संगठनात्मक सिद्धान्तले बुझेको विषय के हो त भन्दाखेरि उत्तराधिकारी कोही व्यक्ति भनेर तोक्ने विषय होइन। तर टीका चाहिँ किन लागेको त भातृ संगठनहरुमा तपाईको पार्टीले? होइन, सङ्गठनमा भातृ सङ्गठनहरूको चाहिँ कुरा, भातृ सङ्गठनहरूमा चाहिँ आफ्नो सरसल्लाह छलफल अन्तर्क्रियाको प्रक्रियाको क्रममा चाहिँ टीका लगाइयो त। त्यहाँ त अखिलमा टीका लगाइयो, वाइसेलमा टीका लगाइयो, फलानु अध्यक्ष हो भनेर अध्यक्ष टीका लगाउनु भएन। टीका भन्ने तपाईँको जो पदावली प्रयोग गर्नु भएको छ त्यो कम्युनिस्ट मुभमेन्टलाई क ख पनि नबुझ्ने अवमूल्यन गर्ने खालका प्रवृत्तिको उपज हो। यो उनीहरूलाई के गरेको त? कम्युनिस्ट आन्दोलनलाई बदनाम नेतृत्व के हो? कम्युनिस्ट आन्दोलनलाई बदनाम गराउन खोज्ने, समाजवादी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई बदनाम गराउन खोज्ने खालको प्रवृत्तिको उपज हो यो चाहिँ। वाइसेल र अखिलको के हो? यो त तपाईँको वस्तुगत आवश्यकताले पैदा भएको चाहिँ संश्लेषण हो। त्यहाँ चाहिँ त्यहाँको अब्जेक्टिभ ग्राउन्डले पैदा भएको संश्लेषणको कुरा हो। ती प्रतिनिधि स्वयं सहायता थिएन नेतृत्व चुन्न? होइन, सबैको विचारको संश्लेषणको प्रक्रियाको क्रममा लिडरसिप विकास हुन्छ।
तपाईँको बुर्जुवाहरूको जस्तो भोटिङ गरेर मात्रै लिडरसिप निर्माण हुने विषय हो र? बागमतीमा गएर त हो निश्चित रूपले कम्युनिस्ट आन्दोलनमा के हुन्छ त भन्दाखेरि चाहिँ यो त कम्युनिस्ट आन्दोलन दुई पखाली चोखो हुन्छ भन्ने दाबी त होइन। दुई पखाली चोखो हुन्छ भन्ने दाबी त होइन हाम्रो त चाहिँ, होइन? यो वर्गीय धरातलबाट पुँजीवादी समाज, सामन्तवादी समाजको वर्गीय धरातलबाट कम्युनिस्ट पार्टी निर्माण गर्ने हो। कम्युनिस्ट पार्टी निर्माण गर्ने क्रममा पुँजीवादी संस्कार आउँदैन भनेर भन्न सकिँदैन, सामन्तवादी संस्कार आउँदैन भनेर भन्न सकिँदैन। आउन सक्छ, त्यो आउने क्रममा के हुन सक्छ त भन्दा व्यक्तिवाद हाबी हुन सक्छ, गुटवाद हाबी हुन सक्छ। गुटवाद हाबी भयो, व्यक्तिवाद हाबी भयो भने त्यसले चाहिँ तपाईँको चाहिँ अस्वस्थ प्रतिस्पर्धा हाबी गर्न सक्छ, हैन? त्यही भएर नेतृत्व टिका त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन सक्छ त भन्दाखेरि चुनावको कुरा पनि हुन सक्छ चाहिँ, विधिको रूपमा जाँदाखेरि चुनावको कुरा पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनभित्र तपाईँको चाहिँ हो निश्चित रूपले वैचारिक राजनीतिक रूपले खारिँदै लैजाने एउटा अभियान हुन्छ। यो अभियानमा कतिपय खराबी पक्षहरू आउँदैन भनेर भन्न मिल्दैन। नेगेटिभ पक्ष भनेको के हो त भने मैले अघि नै भने नेतृत्वको लागि अस्वस्थ प्रतिस्पर्धा गर्ने खालका प्रविधिहरू आउँदैन भनेर भन्न सकिँदैन, आउन सक्छ तपाईहरुको आजको मोडल। त्यसको हाम्रो संगठन रूपले प्रतिपक्ष भनेको के हो त भने व्यक्तिवाद हो, महत्त्वाकांक्षी खालको चिन्तन प्रविधि हो चाहिँ, अस्वस्थ प्रकारको चिन्तन प्रविधि र गुटवाद चाहिँ तपाईको के हो त संगठन रूपले प्रतिपक्ष हो चाहिँ। त्यही प्रतिपक्षलाई केन्द्रबिन्दु बनाएर सामूहिक नेतृत्व निर्माण गर्ने, विचार केन्द्रित नेतृत्व निर्माण गर्ने, कलेक्टिभ लिडरसिपको चाहिँ निर्माण गर्ने चाहिँ, आपसी सहमति र समझदारीको आधारमा लिडरसिप निर्माण गर्ने, अब्जेक्टिभ ग्राउन्डको चाहिँ सहमतिको आधारबाट लिडरसिप निर्माण गर्ने, हैन? प्रक्रिया त्यो हो चाहिँ। यो प्रक्रियालाई चाहिँ तपाईँको अवमूल्यन गरेर चाहिँ तपाईँको चाहिँ टिके प्रथा भन्ने चाहिँ जुन शब्दावली प्रयोग गर्नुभयो त्यो कम्युनिस्ट आन्दोलनको संस्कार र संस्कृति नबुझेका मान्छेहरूले मात्रै लगाउने आरोप हो। यो यथार्थसम्मत विषय होइन। तपाईँहरूको मोडल क्लियर पारिदिनु न त। नेतृत्व चुनावबाट पनि नचुनिने, नेताले टिको लगाइदिनु पर्ने आरोप त्यही छ। चुनाव हुन पनि प्रचण्डकै स्वीकृति चाहिने भनेपछि यो लोकतान्त्रिक प्रक्रिया हो कि तपाईँहरूले भनेको जनवादी केन्द्रीयता हो कि या जो कहिले नबुझेको अथवा लाग्ने गरेको आरोप जनवादी अधिनायकत्व के चाहिँ हो? मोडल के? यो बुझेन। पार्टीभित्रको कांग्रेस जस्तो पनि देखियो चुनाव गरौँ, पार्टीभित्रको अधिनायकत्व देखियो। पहिले कुरा त के हो त भन्दाखेरि कम्युनिस्टहरूले सङ्गठनात्मक अभ्यास भनेर भनेको कम्युनिस्टहरूको डेमोक्रेटिक सिस्टम भनेर भनेको जनवादी केन्द्रियताको मान्यता हो। जनवादी केन्द्रियताको मान्यता भनेर भनेको पार्टीभित्र वैचारिक रूपले छलफल हुन्छ, उत्तराधिकारीत्व हो नि त। होइन त्यो पनि होइन। त्यो अब्जेक्टिभ रूपले तपाईँको फन्डामेन्टल चिन्तन नै बेठिक छ। तपाईँको चिन्तनसँग म एक रत्ती पनि सहमत छैन, हैन? क्लियर पार्नु। तपाईँको प्रश्नहरू सबै के कुरामा आधारित छ त भन्दा आदर्शवादमा आधारित छ, भौतिकवादमा आधारित छैन, अध्यात्मवादमा आधारित छ, पुँजीवादमा आधारित छ, सामन्तवादमा आधारित छ, एक रत्ती पनि तपाईँको द्वन्द्वात्मक भौतिकवादमा आधारित छ। जनवादी केन्द्रीयताको मकसद त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रश्नहरूको चाहिँ पछाडि चाहिँ टोटली चाहिँ त्यो पुँजीवादी समाजमा उठ्ने खालका कुराहरू मात्रै हुन्। कम्युनिस्ट मुभमेन्टभित्र उठ्ने विषय भन्दा पनि फरक खालका प्रश्नहरू हुन्। त्यस कारणले गर्दाखेरि म चाहिँ के भनिरहेको छु त भन्दाखेरि चाहिँ मतलब कम्युनिस्ट आन्दोलनभित्र के अरे सङ्गठनात्मक सिद्धान्त के हुन्छ, पद्धति के हुन्छ, विचार कसरी निर्माण हुन्छ, नेतृत्व कसरी निर्माण हुन्छ, हैन? त्यहाँको अन्तर जनवाद के हो, कुन ढङ्गले अभ्यास हुन्छ भन्ने कुराको बारेमा म भनिरहेको चाहिँ छु, हैन? तपाईँ त्यो दिशातर्फ जनवादी केन्द्रीयताको अभ्यासको अर्थ के त बताउनु न। जनवादी केन्द्रियताको अभ्यास भनेको तपाईँ समाजमा वर्ग सङ्घर्ष सञ्चालन हुन्छ, वर्ग सङ्घर्षको प्रतिबिम्बन चाहिँ कम्युनिस्ट पार्टीभित्र पनि हुन्छ। कम्युनिस्ट पार्टी भनेको श्रमजीवी वर्गको पार्टी हो, सर्वहारा वर्गको पार्टी हो। त्यहाँ विचारहरू पनि अभिव्यक्त हुन्छन्। विचारहरूको बिचको सङ्घर्षको प्रक्रियाको क्रममा वर्ग सङ्घर्षको प्रतिबिम्ब अन्तरसङ्घर्ष हुन्छ। सङ्घर्षको प्रक्रियाको क्रममा चाहिँ लिडरसिपको चाहिँ त्याग, योगदान, विचार आदिको प्रक्रियाको क्रममा लिडरसिप अटोमेटिकली रूपले निर्माण हुँदै जान्छ, हैन? त्यो कसैले तोकेर निर्माण हुने विषय पनि होइन। कसैले चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ टिका लगाएर निर्माण हुने विषय पनि होइन यो चाहिँ। त्यस कारणले यो त विकासको चाहिँ आवश्यकताले, अब्जेक्टिभ आवश्यकताले छलफल बहस अन्तर्क्रियाको क्रममा सरदरमा जति सहमतिको बिन्दुमा आउँछ त्यो नै लिडरसिपको प्रक्रियाको आवश्यकताले निर्धारण हुँदै जाने कुरा हो भनेको सार चाहिँ अटोमेटिकली नेतृत्व विकास हुँदै जान्छ। यो त अब्जेक्टिभ ग्राउन्डको आधारमा अटोमेटिकली डेभलप हुँदै जान्छ। तपाईले भनेको कुरा मैले स्वीकार्दै मेरो प्रश्न अब के रह्यो भने यो राष्ट्रिय अधिवेशनले प्रचण्डको विकल्प देखेन, नेतृत्व उहाँ नै हो। उहाँ पछाडि हायरार्की भनौँ अथवा चेन भनौँ त्यो यो पनि अटोमेटिकली रूपले हुँदै जाने विषय हो। त्यसमा के अहिले देखेको आपसी सहमति र सरदरको आधारमा अब्जेक्टिभ ग्राउन्डको आवश्यकताको आधारमा निर्धारण हुँदै जाने कुरा हो।
म उत्तराधिकारी हुन्छु भनेर उत्तराधिकारी हुने विषय हुन्छ, कोही एबिसीले कोही उत्तराधिकारी हुन्छ भनेर उत्तराधिकारी हुने विषय हुन्छ। अटोमेटिकल्ली नेतृत्व विकास उत्तराधिकारीको कन्सेप्ट भनेको के हो त भने विशुद्ध यो पुँजीवादी कन्सेप्ट हो, यो सामन्तवादी कन्सेप्ट हो। राजाको उत्तराधिकारी राजाको छोरा हुन्छ भने जस्तो खालको चाहिँ तपाईँको चाहिँ कन्सेप्ट हो। यो कम्युनिस्ट आन्दोलनसँग साइनो सम्बन्ध छैन चाहिँ। तर खुङखार कम्युनिस्टहरूले प्रयोग गरेको र तोकेको उत्तराधिकारी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट कतिपय कुराहरूमा तपाईँको चाहिँ संश्लेषण गर्ने क्रममा विचारमा थोरै अपडाउनहरू हुनसक्छ, दायाँ बायाँ हुनसक्छ। दायाँ बायाँ हुने सन्दर्भमा पुँजीवादी चिन्तन प्रवृत्तिहरू आउनै सक्दैन भनेर भन्न सकिँदैन। पुँजीवादी चिन्तन प्रवृत्तिहरू प्रभावित हुने क्रममा चाहिँ कतिपय कुराहरू पुँजीवादले अभ्यास गरेका कुराहरू पनि अंगीकार गर्न सक्दैन भनेर भन्न सकिँदैन। त्यो पनि एउटा अनुभवको कुरा हो, अभ्यासको कुरा हो। तपाईले भनेको अटोमेटिकली नेतृत्व विकास हुन्छ भन्ने कुरालाई म शर्त राख्दै मेरो प्रश्न के छ भन्दा यो राष्ट्रिय अधिवेशनले प्रचण्डको विकल्प देखेन, तर 4 वर्ष पछाडिको नेताको हो भन्ने कुराले त धेरैलाई चाख राखेको छ, चासो राखेको छ। त्यस हिसाबले अहिले हेर्दा तोकिएको या नतोकिएको नारायण काजी श्रेष्ठ दोस्रो होला, तेस्रोमा महराजी होकाएर, चौथोमा तपाईँ होकाएर, कुनै समयको महराजी भन्दा सिनियर तपाईँ हो, महासचिव पनि हुनुहुन्थ्यो, उहाँ कार्यकर्ता हो जस्तो लाग्थ्यो। त्यो पनि अटोमेटिकली भएन कि तलमाथि अप एन्ड डाउन पारिदिएको देखिन्छ नेतृत्वमा पनि। यस अर्थमा अबको 4 वर्ष पछाडिको नेतृत्वको श्रृङ्खला चाहिँ यो राष्ट्रिय सम्मेलनले त कुनै सङ्केत दिलाउन सक्छ, योसम्म बताउन सक्नुहुन्छ? होइन, यो त अब्जेक्टिभ आवश्यकताले निर्धारण गर्ने विषय हो। 4 वर्षपछि को हुन्छ र को हुँदैन भन्ने निर्धारण हुने विषय होइन, त्यो पनि हुन्न होइन, त्यो पनि हुँदैन। मैले भने नि उत्तराधिकारी भन्ने कुरा नै तपाईँको अहिले टिका लगाएर तोक्दिने भन्ने कुरा नै यो सिस्टम कम्युनिस्ट आन्दोलनभित्रको सिस्टम होइन चाहिँ। त्यस कारणले गर्दाखेरि यो प्रक्रियाबाट जाँदैन चाहिँ, होइन। समाज विकासको क्रममा, वर्ग सङ्घर्षको विकासको क्रममा, अन्तर सङ्घर्षको विकासको क्रममा विचारको अङ्गीकार कति गरिरहेको हुन्छ, विचारको निरन्तरता कति अवलम्बन गर्छ र त्यसको पक्षमा त्यसलाई सृजनशीलतामा वैचारिक रूपले कति नेतृत्व गर्छ, कति संश्लेषण गर्न सक्छ, कति क्रियान्वयन गर्न सक्छ, व्यवहारमा निरन्तरतामा कति क्रियान्वयन गर्न सक्छ, निरन्तर प्रक्रियामा डेभलप हुने कुरा हो नेतृत्व भन्ने कुरा। अहिले त्यो कुराको त्यस कारणले गर्दा यो त निरन्तर प्रक्रियामा डेभलप हुने कुराको बारेमा कसैको बारेमा भविष्यको बारेमा ग्यारेन्टी भन्न अहिले सुनेको हुन्न। भविष्यको बारेमा कसै ग्यारेन्टी हुन सक्छ? मान्छे त जीवित प्राणी हो नि, जीवित प्राणीको बारेमा चाहिँ तपाईँको मूल्याङ्कन पद्धति के हो भनेर विचारको बारेमा ग्यारेन्टी कार्यकर्ता नेता शुभेच्छुकहरूले चिन्ता के गर्छन् भन्दा त्यसको मूल्याङ्कन, नेतृत्व विकासका क्रममा यसले मूल्याङ्कनको आधार के बनायो? कहिले तपाईँ सिनियर देखिनुहुन्छ, कहिले अर्को देखिन्छ, तपाईँभन्दा जुनियरहरू माथि पुगेको देखिन्छ, सम्भवतः अहिले तपाईँ चौथो वरियतामा होला पार्टीमा, कुनै समय तपाईँ अझ अगाडि हुनुहुन्थ्यो, महराजी त तपाईँभन्दा पछि हुनुहुन्थ्यो। यो मूल्याङ्कन कसरी छ हायरकी भन्ने प्रश्न छ। यो चाहिँ तपाईँको यो हायरकी तल माथि यताउता भन्ने कुरा पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि यो अब्जेक्टिभ आवश्यकताको हिसाबले जिम्मेवारी बाँडफाँड गर्दै त्यसमा जे भए पनि कुनै मतलब छैन, जिम्मेवारी बाँडफाँड गर्दै जाने कुरा हो। कम्युनिस्ट आन्दोलनमा के हुन्छ भन्दाखेरि चाहिँ कम्युनिस्ट बन्ने भनेर भनेको नै चाहिँ मैले आफ्नो जीवनकालमा चाहिँ तपाईँको आफूले जाने बुझे अनुसारको एउटा भोलिन्टियरली रूपले चाहिँ समाजलाई योगदान गर्नुपर्छ, राष्ट्रलाई योगदान गर्नुपर्छ, आफ्नो वर्गलाई योगदान गर्नुपर्छ, त्याग गर्नुपर्छ भन्ने भावनाबाट लाग्ने कुरा हो। त्याग गर्नका लागि, योगदान दिनका लागि सङ्गठित रूपमा योगदान दिँदाखेरि अझ कङ्क्रिट हुन्छ, अझ ठोस हुन्छ भनेर चाहिँ सङ्गठित रूपले चाहिँ तपाईँको पार्टी निर्माण गरेर लाग्ने कुरा हो। त्यसैले पार्टीमा लाग्ने भनेर भनेको नै भोलिन्टियर रूपले त्याग र बलिदान गर्दै गर्दै लाग्ने कुरा हो, होइन। योगदानको चाहिँ बेसिसमा लाग्ने कुरा हो, भोलिन्टियर रूपले योगदानको बेसिसमा लाग्ने कुरा हो। फल्ना पद पाए लाग्छु, ढिस्कना पद पाए लाग्छु, फल्ना पद पाए लाग्दिनँ, ढिस्कना पद पाए लाग्दिनँ भन्ने खालको चाहिँ कन्सेप्टबाट चाहिँ सोच्ने प्रक्रिया चाहिँ कम्युनिस्ट आन्दोलनभित्र हुँदैन र हुनु हुँदैन चाहिँ हो। विकृति विसङ्गतिको रूपमा त्यस्तो पनि आउन सक्छ, होइन। तर त्यो विकृति विसङ्गतिको सन्दर्भमा वैचारिक सङ्घर्ष गर्ने, छलफल गर्ने, बहस गर्ने, अन्तर्क्रिया गर्दै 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 गरेर रूपान्तर गर्दै लैजाने कुरा हो। रूपान्तर गर्ने प्रक्रियामा हो हाम्रो सीमा होला, कमी कमजोरी होला, हामीले रूपान्तर गर्न सकेनौँ होला। रूपान्तर गर्न नसकेको हुनाले फल्नाको सट्टामा म नेता हुन्छु, यो ठाउँमा म हुन्छु, यो हुनुपर्छ भन्ने खालको चाहिँ व्यक्तिगत अस्वस्थ प्रतिस्पर्धा पनि आउला, होइन। रूपान्तरण गर्न नसकेको उपजको रूपमा व्यक्तिगत अस्वस्थ प्रतिस्पर्धा पनि आउन सक्छ। पदको लागि हारालुच्छा गर्ने, मारामार गर्ने, पदको लागि गुटबन्दी गर्ने, चाहिँ लबिङ क्याम्पेन गर्ने, यो खालको पनि प्रवृत्ति आउन सक्छ, होइन। त्यो आउने भनेर भनेको के हो त हामीले रूपान्तरण गर्न सकेनौँ, आत्मसमीक्षा गर्ने कुरा हो। हामीले परिवर्तन गर्न सकेनौँ, आत्मसमीक्षा गर्ने कुरा हो। त्यस कारणले गर्दा त्यसैलाई मोडल मानेर चाहिँ को हुन्छ र को हुँदैन भनेर चाहिँ त्यसलाई चाहिँ प्रोत्साहित गर्ने दिशातर्फ होइन। त्यस कारणले गर्दाखेरि उत्तराधिकारीको प्रश्नको सन्दर्भमा पनि चाहिँ वस्तुगत आवश्यकताले, पार्टी कमिटीको आवश्यकताले छलफलको क्रममा आपसी सहमतिको आधारमा, होइन,
कसले चाहिँ के अरे भौतिक शरीरको चाहिँ जीवन्त रूपमा चाहिँ विकासको क्रममा कसले नेतृत्व गर्छ कसले गर्दैन भन्ने कुरा त त्यो त त्यही परिस्थितिमा निर्धारण हुँदै जाने विषय हो। पूर्व तयारी भन्ने कुरा हुँदैन चाहिँ, पूर्व तयारी भन्ने कुरा हुँदैन। अब त्यस कारणले गर्दाखेरि तपाईँको पूर्व तयारी किन हुँदैन त भन्दाखेरि मैले त विचारसँग जोडेको छु नि, विचारसँग जोडेको छु, लाइनसँग जोडेको छु। बाबुरामको कुरा गरे चाहिँ हैन, बाबुराम चाहिँ एक प्रकारले चाहिँ हेर्दाखेरि त सबैले एउटा सेकेन्ड लिडर भनेर त भनिरहन्थ्यो त त्यो बेलामा चाहिँ हैन, तर चाहिँ विचारको हिसाबले त उहाँले त कम्युनिस्ट आन्दोलन छोड्नु भयो, मालेमावाद छोड्नु भयो चाहिँ हैन। त विचारको त त्यहाँ विचारको कुरा त तपाईले गर्नुहुन्छ, त्यसलाई म विचारमा मात्रै केन्द्रित भएर एकैछिनपछि कुरा गर्छु। अब यसको अलिकति सङ्गठनात्मक स्वरूप र उत्तराधिकारीको कुरा मैले त्यस हिसाबले निकालेको। सङ्गठनात्मक स्वरूपमा पनि माओवादीमा जिगज्याग देखियो। यो शान्ति प्रक्रियामा आउँदै ताका यो एकल नेतृत्वमा थियो हैन, त्यसपछि ६६मा पुग्दा यो बहुपदमा पुग्यो, फेरि ७२ पछाडि यो एकल नेतृत्वमा छ। कहिले अर्थात् जनवादी केन्द्रीयताको अभ्यासको नाममा उसले अध्यक्षलाई अथवा एक नम्बर लिडरलाई नै सर्वैसर्वा अधिकार दिए जस्तो त्यो किसिमको अभ्यास यसमा देखिन्छ। कहिले उपाध्यक्ष भन्छ, फेरि उपाध्यक्ष पद हटाएको देखिन्छ, कहिले महासचिव बनाउँछ, कहिले सचिवहरू बनाउँछ। यो जिगज्याग छ नि, यो जिगज्यागलाई थाई प्रकृतिको सङ्गठनात्मक स्वरूप चाहिँ यो राष्ट्रिय सम्मेलनले बनाउँछ बनाउन्न कि यो जिगज्याग होइन? यो पनि तपाईँको के हो त भन्दाखेरि अब त्यो बेलाको कन्टेस्टमा त्यो बेलाको परिवेशमा आवश्यकताले निर्धारण गर्ने कुरा हो। कहिले चाहिँ तपाईँको बहुपद निर्धारण हुनसक्छ, कहिले एकल पद पनि हुनसक्छ होइन। र अब त्यसको आवश्यकताको मापदण्ड के हो त भन्दाखेरि चाहिँ तपाईँको तात्कालीन कमिटीको प्रणालीको हिसाबले निर्णय गर्ने संरचना जो बनेको हुन्छ, निर्णय गर्ने जो कमिटी बनेको हुन्छ, त्यो कमिटीले तत्काललाई होइन यति पद क्रिएट गरौँ भन्ने कुरा पनि हुनसक्छ, होइन यति पद क्रिएट नगरौँ एउटा पद मात्रै क्रिएट गरौँ भन्ने कुरा पनि हुनसक्छ होइन। त्यो बेलाको परिवेशले त्यो कमिटीले निर्धारण गरे अनुसार हुने कुरा हो। निरपेक्ष रूपले बहुपद हुनै पर्छ, निरपेक्ष रूपले एक पद हुनै पर्छ भन्ने कुरा होइन। अब के हुन्छ? सङ्गठन भनेको पार्टी भनेको के हो त भन्दाखेरि चाहिँ रिभोल्युसनको साधन हो होइन। रिभोल्युसनको साधन भएको हुनाले चाहिँ के हो त, र रिभोल्युसनको साधन कस्तो खालको साधन बनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा त्यो बेलाको कमिटीको सापेक्षी सरदरतामा चाहिँ निर्धारण हुने विषय। अब के हुन्छ? अब अहिलेको परिवेशमा चाहिँ तपाईँको के कुराहरू उठिरहेको छ त भन्दाखेरि अन्तरिम विधान ड्राफ्ट गर्ने क्रममा चाहिँ के कुराहरू उठिरहेको छ त भन्दाखेरि चाहिँ सायद बहुपदको प्रक्रियाबाट जाँदाखेरि नै सायद उपयुक्त हुन्छ होला। अहिलेको सरदरमा, अहिलेको सापेक्षतामा, बुर्जुवा पार्टीहरूसँग प्रतिस्पर्धाको अवस्था छ, यी सबै कुराले गर्दाखेरि चाहिँ सायद बहुपदकै प्रक्रियाबाट जाँदा उपयुक्त हुन्छ होला भन्ने प्रकारको कुरा उठ्या हुनाले चाहिँ तलै कमिटीबाट बहुपदको अभ्यास हुँदै आइरहेको छ। त्यस कारणले गर्दा केन्द्रीय समिति पनि बहुपदको अभ्यास हुन सक्ने सम्भावना। अभ्यास दुई खालको देखियो, एउटा सर्वसम्मति, अर्को चुनावसम्म। चुनाव त पहिलो पटक यो पार्टीले जीवनमै पहिलो पटकको अभ्यास गर्यो बागमतीबाट भनेको निरन्तरताको त्यहाँ क्रमभङ्गता देखिन्छ। राष्ट्रिय सम्मेलनमा पनि नेतृत्वहरू छान्ने मामिला चुनावबाट हुन्छ कि त्यो बहुपद कायम गर्दाखेरि, या फेरि अध्यक्ष तोकिसकेपछि अध्यक्षको अन्डरस्ट्यान्डिङमा टिम बनेको देखिन्छ नि त विगतमा, त्यस्तो बनाइन्छ। अब यो लिडरसिपको विकासको प्रक्रिया भनेर भनेको, निर्धारणको प्रक्रिया भनेर भनेको चाहिँ के हो त भन्दाखेरि वैचारिक छलफलको क्रममा सम्मेलन, महाधिवेशन या बैठक अथवा केन्द्रीय समितिका बैठकहरू आदि प्रक्रियाबाट सहमति र समझदारीको आधारमा छलफलको प्रक्रियाको आधारमा निर्धारण हुने विषय हो। छलफलको प्रक्रियाको आधारमा आपसी सहमतिको आधारमा प्रतिनिधि स्वतन्त्र हुन्न होइन, प्रतिनिधिहरू पनि त छलफलमा सहभागी हुन्छ त। यो चाहिँ तपाईँहरूले बनाएकै, तपाईँ त अझ प्रमुख सचेतक पनि हुनुहुन्छ, सहभागी हुन्छ। प्रतिनिधि बिनाको चाहिँ सम्मेलन ठान्नु भएको छ होइन? त्यो त मैले कहाँ भनेको छु देव, उनीहरू कति स्वतन्त्र छन्, नेता छन् भन्ने कुरा न हो मेरो। मैले चाहिँ तपाईँलाई के, तपाईँ कानुनको ब्याकग्राउन्ड होइन, प्रमुख सचेतक हुनुहुन्छ, तपाईँहरूले बनाएको संविधानको धारा 269ले के भन्दो रहेछ भने दलले 5 वर्षमा पदाधिकारीको निर्वाचन गर्नुपर्ने छ भनेको छ। अनि पदाधिकारी निर्वाचन बिना त्यो संविधान विपरीत जान्छ। 5 वर्षमा चाहिँ तपाईँ सम्मेलन गर्ने कुरा छ, महाधिवेशन गर्ने कुरा छ, त्यसले निर्वाचित गर्नुपर्छ पदाधिकारी भनेको छ। महाधिवेशन भनेको के हो त? समिति हो। समिति निर्वाचन भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ निर्वाचन गर्ने भनेको चाहिँ भोट खसाल्ने मात्रै निर्वाचन हो र? के हो त? त्यही त बुझिन्छ नि जम्माजम्मी के हो त? हो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नेतृत्व निर्माण गर्ने भनेको कि आपसी सहमतिमा नेतृत्व निर्माण हुँदैन? बैठकमा छलफल गरेर निर्णय गर्न सक्दैन नेतृत्व निर्माणको बारेमा? सम्मेलनमा छलफल गरेर नेतृत्व निर्माणको बारेमा निर्णय गर्न सक्दैन होइन?
सबै कुरा रेन्डमली चाहिँ तपाईँको चाहिँ के अरे भोटिङ मात्रै गर्नुपर्छ भन्ने कुरा हुन्छ? सर्वसम्मत पनि चुनाव हो भन्ने माओवादीको त्यो त स्वत हो त, त्यो चाहिँ चुनाव हुँदैन। त्यो चाहिँ सहमतिले निर्णय गर्ने कुरा चुनाव हुँदैन, आफ्नो राय अनुसार निर्णय गर्न पाउने कुरा चुनाव होइन, त्यो चाहिँ निर्णय होइन। त्यो चाहिँ भनेको मानसिकता माओवादीको सर्वसम्मत। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ चुनाव भनेर भनेको चाहिँ के हो त, आफ्नो चाहिँ इच्छा अनुसार आफ्नो विवेक अनुसार चाहिँ सबैको राय छलफल बहसको प्रक्रियाबाट जे निर्णय हुन्छ त्यही नै चुनाव हो त, त्यही चुनिएको हो त, त्यही चयन भएको हो त। चुनाव भनेको चयन गर्नु हो होइन। अनि चाहिँ तपाईँको सामूहिक रूपले निर्णय गर्ने कुरालाई चाहिँ चुनाव नमान्ने चाहिँ होइन, इन्डिभिजुअल रूपले चाहिँ गर्ने कुरालाई चाहिँ मात्रै चुनाव मान्ने भन्ने कुरा के सम्झ्यो भने यो कांग्रेसले गर्ने, एमालेले गर्ने अथवा आम चुनाव गर्ने मान्छे त सम्झ्यो। यो त पुँजीवादी अभ्यास हो नि त, माओवादी त्यसलाई तोड्न चाहन्छ। त्यो त पुँजीवादी अभ्यास हो होइन। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने नि त्यस्तो प्रकारको पनि तपाईँको पुँजीवादी विकृति विसङ्गतिहरू पनि आउन सक्दैन भनेर भन्न सकिँदैन। आउन सक्छ कम्युनिस्ट आन्दोलनभित्र चाहिँ, किनभने कम्युनिस्ट आन्दोलन भन्ने बित्तिकै दोही पखाली चोखो शुद्ध हुन्छ भन्ने त होइन चाहिँ। यो त खराबीहरूको बिचबाट चाहिँ वर्गीय समाजको सामन्ती पुँजीवादी समाजको धरातलबाट कम्युनिस्ट आन्दोलन आइरहेको हुन्छ। कयौँ खराबी प्रवृत्तिहरू आइरहेका हुन्छन्, प्रदूषित प्रवृत्तिहरू आइरहेका हुन्छन्, त्यसलाई दोही पखाली गरिरहनु पर्ने हुन्छ। त्यही दोही प्रदूषित प्रवृत्तिहरू आउँदाखेरि के हुन्छ त, पद प्रतिष्ठाको लागि मात्रै लड्ने खालका प्रवृत्ति आउँछ। पद प्रतिष्ठाको लागि मात्रै लड्ने प्रवृत्तिले गुट बनाउने प्रवृत्ति आउँछ। गुट बनाउने प्रवृत्तिले के गर्छ त भन्दाखेरि चाहिँ कुन गुटले जित्ने र कुन गुटले हार्ने भन्ने खालको अस्वस्थ प्रतिस्पर्धा आउँछ चाहिँ। यस्ता खालका विकृति विसङ्गति आउनै सक्दैन भनेर भन्न सकिँदैन, आउन सक्छ। तर पनि चाहिँ के हो त, पार्टीको चाहिँ ओरिएन्टेसन र विचारको हिसाबले के हो त भन्दाखेरि चाहिँ विचारको आधारमा वर्ग सङ्घर्षको आवश्यकता, अन्तर सङ्घर्षको प्रक्रियाको आवश्यकता, यो अब्जेक्टिभ कन्डिसनको आधारमा चाहिँ नेतृत्व निर्माण हुँदै जान्छ। कलेक्टिभ लिडरसिपको नेतृत्व निर्माण हुँदै जान्छ। कलेक्टिभ लिडरसिपको नेतृत्व भनेको छलफलको प्रक्रियाको क्रममा आपसी सहमतिको आधारमा नेतृत्व निर्माण गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि कलेक्टिभ लिडरसिपको नेतृत्व निर्माण गर्ने प्रक्रियालाई इन्डिभिजुअल नेतृत्व निर्माण गर्ने प्रक्रियाको बिचमा फन्डामेन्टली रूपले फरक विषय हुन्छ। त्यस कारणले यो फरक खालको विषयलाई चाहिँ तपाईँको चाहिँ घालमेल गरेर एउटै रूपमा एउटा पुँजीवादी ढङ्गले मात्रै व्याख्या गर्ने प्रकारको चिन्तनले चाहिँ गर्दाखेरि पनि यस्ता खालको क्वेसनहरू उठिरहेको हो। यो तपाईँहरूको उत्तराधिकारी र साङ्गठनिक स्वरूपको विषयलाई मैले बिट मार्दै अब विचारमै छिरेँ, वैचारिक कुरा। म सम्झिन्छु त्यो 52 सालमा तपाईँहरूले जनयुद्ध गर्दै गर्दा माओवादीसम्म जम्माजम्मी थियो भने एउटा चिज थियो, विचार थियो। कागजमा दस्तावेजीकरण थियो, न तोसँग त्यति बेला सङ्गठन थियो, न हतियार नै थियो, न जनसेना थियो, न जनता नै थियो। 64 सम्म अथवा शान्ति प्रक्रियासम्म आइपुग्दा उसँग सबै चिज रहेछ। हतियार पनि आयो, जनसेना पनि बनियो, देशभरको जनताको एक हिसाबले उभार माओवादी प्रतिको अभिमत 64 को चैत 28 को पहिलो संविधान सभा चुनावले पनि पुष्टि गरिदिन्छ। त्यो बीचको करिब 12 वर्षको अभ्यास र त्यो 12 वर्ष यताको यसको अभ्यास दुईटालाई मान्छेले तुलना गर्छन्। विचारले बाँचेको त्यो पार्टी टाउको मूल्य तोक्दा टाउकोमा कात्रो बाँधेर त्यो आन्दोलनमा होमिएको त्यो जनमत जनसमुदाय आजको दिनमा हामीलाई बिर्सियो। माओवादीले विचार पनि के हो, 21औं शताब्दीको जनवाद भन्छ, व्याख्या गर्दा त्यो अन्तरिम सरकारमा जाने बेलामा पहिलो लहरको नेतृत्व सरकारमा जाँदैन, दोस्रो लहरलाई हामी पठाउँछौँ, गडबड गर्यो भने कारबाही गर्छौँ हामीले भनेको चाहिँ अन्तर्राष्ट्रिय अभ्यासलाई समेत आधार मान्दै गरेको त्यो विचारलाई व्यवहारमा परिणत गर्दाखेरि सत्ताका लागि हामी या सरकारका लागि हामी त्यो हत्या गर्दैनौँ, आसक्ति हुन्नौँ भन्थ्यो नेतृत्व। तर आजको दिनमा विचार बाँकी रहेन। नेतृत्वले पनि अनुभूति त गरेको ओख्याएर आफैलाई ऐठन्छ, मुरमुरिन्छ, विचार ध्वस्त भयो। तर त्यसमा मानिसहरूलाई एकताबद्ध गोलबद्ध गर्न सकेन। नेतृत्वले निर्मम ढङ्गले समीक्षा गरोस् भन्ने प्रश्न शुभेच्छुक कार्यकर्ता, त्यो बेला होमिएका मानिसहरू, बुद्धिजीवी कोणबाट पनि छ। यसलाई माओवादीले कसरी समीक्षा गर्छ? अब यी कुरा गलत छ? अब निश्चित रूपले अब तपाईँले भन्नुभएका कुराहरूको सन्दर्भमा मैले अघि पनि सङ्केत गरेँ कि आन्दोलनमा सीमा रहित भन्ने चाहिँ हुँदैन, सीमाहरू रहन सक्छ। वैचारिक रूपले 10 वर्षको जनयुद्धको दौरानमा 21औं शताब्दीको जनवाद सहितका विचारहरूको संश्लेषण गर्दै अगाडि बढिरहेको अवस्थामा होल एउटा सिस्टम नै कसरी डेभलप गर्ने भनेर चाहिँ अगाडि बढिरहेको अवस्थामा
शान्ति प्रक्रियामा आइसकेपछिको सन्दर्भमा राजसत्तासँग जोडिएका काम कारबाहीहरूको सन्दर्भमा कसरी चाहिँ एउटा यो मोर्चालाई प्रभावकारी बनाउने, कसरी समाजलाई रूपान्तरण गर्ने भन्ने प्रक्रियाको क्रममा सङ्घर्षका स्वरूपहरूलाई अवलम्बन गर्दै नयाँ नयाँ प्रकारका सङ्घर्षका स्वरूपहरूलाई अवलम्बन गर्दै जाने क्रममा सीमाहरू रहेन भनेर भन्न सकिँदैन, कमी कमजोरीहरू रहेन भनेर भन्न सकिँदैन। कमी कमजोरी रहन सक्छ, सीमाहरू रहन सक्छ। नयाँ अभ्यासमा जाने क्रममा पैदा भएका सीमाहरू हुन्। किन त भन्दाखेरि हाम्रो अगाडि चाहिँ रिभोल्युसन कसरी सम्पन्न गर्ने भन्ने कुराको चाहिँ मोडेलको चाहिँ तपाईँको चाहिँ एउटा स्ट्यान्डर्ड मापदण्ड र मोडेल स्थापित भइसकेको अवस्था होइन र हरेक मुलुकको चाहिँ सामाजिक आर्थिक उत्पादन सम्बन्ध त्यहाँको वर्ग सङ्घर्षको परिवेशको आधारमा रिभोल्युसनका मोडेलहरू तय हुँदै गइरहेको अवस्था हो। र त्यसमा पनि के हो त भन्दाखेरि रिभोल्युसनका मोडेलहरूको कुरा गर्दाखेरि तपाईँको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धसम्म आइपुग्दासम्म अथवा विश्व साम्राज्यवादको चाहिँ एउटा प्रकारको स्थितिसम्म आइपुग्दासम्म रिभोल्युसन मतलब सफल हुँदै पनि आइरहेको अवस्था हो। दोस्रो विश्वयुद्ध पछि चाहिँ तपाईँको विश्व साम्राज्यवादले, विश्व पुँजीवादले एकाधिकार दलाल पुँजीवाद, एकाधिकार पुँजीवादको विकास गरे। एकाधिकार पुँजीवादले वित्तीय एकाधिकार पुँजीवादको विकास गरे। वित्तीय एकाधिकार पुँजीवादले चाहिँ पोलिटिकली रूपले चाहिँ न्यू कोलोनिजमको विकास गर्यो हैन। आइडियोलोजिकली रूपले न्यू लिबरलिजमको विकास गर्यो, पोलिटिकली रूपले न्यू कोलोनिजमको विकास गर्यो। न्यू कोलोनिजमको स्टेजमा चाहिँ रिभोल्युसन कसरी गर्ने भन्ने कुरा कम्युनिस्टहरूले चाहिँ त्यो न्यू कोलोनिजमको स्टेजमा रिभोल्युसनलाई सक्सेस गर्ने विषयमा अहिलेसम्म सफल पार्न सकेको छैन। त्यसैको अभ्यासमा छ न्यू कोलोनिजमको स्टेजमा रिभोल्युसन कसरी सक्सेस गर्ने, समाजवादी रिभोल्युसनलाई कसरी सक्सेस गर्ने भन्ने कुराको बारेमा नै एउटा प्र्याक्टिसमा छ, अभ्यासमा छ। त्यसैले यो अभ्यासमा रहेको अवस्थामा नयाँ नयाँ ढङ्गले चाहिँ सङ्घर्षका स्वरूपलाई अवलम्बन गर्ने क्रममा मतलब शस्त्र सङ्घर्ष मात्रै होइन, शान्तिपूर्ण सङ्घर्षलाई पनि अवलम्बन गर्नुपर्ने अवस्था छ। शान्तिपूर्ण मात्रै होइन, सडक सङ्घर्ष, सदन, सरकार सबै चाहिँ मोर्चाहरूलाई चाहिँ त्यही ढङ्गले परिचालन गर्दै गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। यो नयाँ नयाँ ढङ्गले चाहिँ संयुक्त मोर्चाहरू निर्माण गर्दै अगाडि बढ्ने क्रममा कुनै मोडेलको चाहिँ स्थापित मोडेल नभएको अवस्थामा हामी आफैले अभ्यास गर्दै सृजनशीलतामा अभ्यास गर्दै लाने क्रममा सीमाहरू रहेन भनेर भन्न सकिँदैन, कमी कमजोरी रहेन भनेर भन्न सकिँदैन। त्यस क्रममा कहिलेकाहीँ दायाँ झुकाव बढ्ने, कहिले बायाँ झुकाव बढ्ने हैन। अब यो मोर्चामा यो सङ्घर्षको प्रक्रियामा जाँदाखेरि बढीभन्दा बढी दायाँ झुकाव बढ्न सक्ने सम्भावना बढी हुनसक्छ। किन त भन्दाखेरि पुँजीवादी प्रविधि, पुँजीवादी चिन्तन धाराहरूसँगको सङ्घर्षको क्रममा, वैचारिक सङ्घर्षको क्रममा चाहिँ कतिपय संयुक्त मोर्चा पनि अपनाउनु पर्ने छ, राष्ट्रियताको मुद्दामा संयुक्त मोर्चा पनि अपनाउनु पर्ने छ, वर्ग सङ्घर्षको नीति पनि छ त्यहाँभित्र। त त्यसलाई तालमेल मिलाउँदै अगाडि बढ्ने क्रममा केही सीमाहरू रहेन नै भनेर भन्न नसकेला, तर पनि ती सीमाहरूलाई समीक्षा गर्दै मूल्याङ्कन गर्दै यस्तै राष्ट्रिय सम्मेलन, महाधिवेशन, बैठक, भेला प्रशिक्षण आदि प्रक्रियाहरूको क्रममा चाहिँ समीक्षा गर्दै मूल्याङ्कन गर्दै अपग्रेड गर्दै समृद्धिकरण गर्दै गर्दै अगाडि बढ्ने कुरा हो। अहिलेको सम्मेलनको सन्दर्भमा पनि मुख्य रूपमा त्यही नै हो। नेपालको चाहिँ सन्दर्भमा अहिले चाहिँ तपाईँको कसरी रिभोल्युसनलाई चाहिँ सक्सेस गर्ने त भन्ने विषयमा चाहिँ विगत कालका मोडेलहरूले मात्रै पुग्ने अवस्था देखिएन। नयाँ मोडेलको विकास गर्नुपर्ने आवश्यकता छ, नयाँ कन्सेप्टको विकास गर्नुपर्ने आवश्यकता चाहिँ छ। त्यो ढङ्गले अगाडि बढेर जान सक्यौँ भने मात्रै अहिलेको युगमा रिभोल्युसनलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले यो विचारमा संश्लेषण गर्ने एउटा अभियानमा छ, विचारको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने एउटा अभियान। नयाँ मोडल यो सम्मेलनले स्थापित गर्न सक्छ। अब यो सम्मेलनले सापेक्षिक रूपले अहिलेसम्मको बुझाइ चेतनाको विकासको क्रममा सापेक्षिक रूपले यो सम्मेलनले केही संश्लेषण गर्न सक्छ हैन। अब समग्रतामा संश्लेषणको सन्दर्भमा ग्रेट डिबेटको प्रक्रियाबाट समग्र कम्युनिस्ट घटकहरूको बिचको एउटा ग्रेट डिबेटको जरुरी छ र सकेसम्म त हामी के चाहन्छौँ त भन्दाखेरि सबै कम्युनिस्टहरू चाहिँ एउटै चाहिँ थलोमा रहनुपर्छ, एउटै पार्टीमा रहनुपर्छ, एउटै नेपाल कम्युनिस्ट पार्टी बन्नुपर्छ र त्यो पार्टी बनेर त्यहाँ ग्रेट डिबेटको आवश्यकता छ। र सङ्घर्षको स्वरूप दुई लाइन सङ्घर्षको स्वरूपमा चाहिँ अहिलेसम्म दुई लाइन सङ्घर्षको स्वरूपमा थोरै चाहिँ कुराहरूमा मतभेद भयो भने अलग ढङ्गले कमिटीभन्दा बाहिर सङ्घर्ष मिसन त त्यही छ, मार्ग मात्रै फरक छ हैन। कमिटीभन्दा बाहिर गएर सङ्घर्ष गर्ने खालको चाहिँ प्रणाली देखिन्छ। त त्यो प्रणाली चाहिँ अभ्यास गर्दै गर्दै आयो, त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन विभाजन हुँदै हुँदै देखिन्छ। त्यसले दुई लाइन सङ्घर्ष त्यति इफेक्टिभ हुन सकेन चाहिँ। त्यसैले दुई लाइन सङ्घर्षलाई इफेक्टिभ बनाउनलाई सायद चाहिँ एउटै कमिटी बनाउने प्रक्रियाबाट जानुपर्छ, एउटै पार्टी बनाउने प्रक्रियाबाट जानुपर्छ। त्यहीभित्र दुई लाइन सङ्घर्षलाई जति सार्प बनाउन सक्यो उति विचार संश्लेषण गर्ने कुरामा, उति चाहिँ साइन्टिफिक विचारहरूलाई चाहिँ अनुसन्धान गर्ने, निष्कर्ष निकाल्ने, सोलुसन निकाल्ने, त्यो अनुसार कार्यान्वयन गर्ने
प्रक्रियाहरूमा गतिशील बन्छ। त्यसो भएको हुनाले चाहिँ हामी बृहत कम्युनिस्ट पार्टीहरूको एकीकरणको प्रश्न पनि उठाइरहेका छौँ सच्चा कम्युनिस्टहरूको बिचमा। बृहत चाहिँ ग्रेट डिबेटको कुरा उठाइरहेका छौँ। त्यसका लागि न्यू कोलोनिजमको स्टेजमा चाहिँ रिभोल्युसन कसरी गर्ने भन्ने विषयमै अहिलेको मेन कार्यभार त्यो हो। त्यही कार्यभारमा केन्द्रित भएर चाहिँ बहसको थालनी गरेको छ। मलाई लाग्छ अहिले हुने राष्ट्रिय सम्मेलनले यो एउटा ऐतिहासिक युगको चाहिँ तपाईँको चाहिँ सन्दर्भमा कुन प्रकारको विचारको आधारमा हामीले अगाडि बढ्ने भन्ने कुरा विचारको बहसको थालनीको सुरुवात चाहिँ अवश्य हुन्छ। ओके, त्यही अब जनतालाई जोड्ने मामिलामा चाहिँ नि तपाईँले 52 र 63को एउटा फेज र 63 पछाडिका अरू 15 वर्षको एउटा फेज हेऱ्यो भने 64को त्यो चैत 28 को पहिलो संविधान सभाको चुनाव ताका माओवादीले तय गरेको त्यो एउटा नारा म सम्झिन्छु, सबैलाई हेरौँ पटक पटक, माओवादीलाई हेरौँ यसपटक। जनताले हेरे पनि उसले के ठानो, राज्य सत्ता नि सबै मैले क्याप्चर गरे जस्तो जम्मा जम्मी सरकारमा पुगेको थियो, राज्य सत्ता नि चलाए नै गरेर कब्जा गरे नै गरेर प्रधान सेनापति प्रकरणबाट समस्या सुरुवात भइदियो। त्यस पछाडि यो सधैँ ती शुभेच्छुकको आरोप आजको दिनमा र गुनासो के छ भन्नुहुन्छ भने यो पार्टी त हाम्रो जीवनस्तर परिवर्तनमा केन्द्रित हुनुपर्थ्यो। त्यही सरकार त्यो त क्षणिक हुन्छ, सरकार भनेको क्षणिक हो। त्यो राजपाटमै पुग्ने मामिलामा, कहिले बनाइदिने मामिलामा, कहिले भत्काइदिने मामिलामा, कहिले आफू प्रधानमन्त्री हुने मामिलामा, कहिले नहुने मामिलामा किन केन्द्रित भइदिएको होला? यो त जनमुखी भइदिएको भए हुन्थ्यो नि। जुन गुनासो छ नि त्यो गुनासोलाई सम्बोधन गर्ने मामिलामा कि त्यो समीक्षा गर्न ठान्दैन यो पार्टीले, मैले त्यो सुन्दैछु। ठिक छ, मलाई त्यही त मैले अघि भने समीक्षाका पाटाहरू यी समीक्षा हुनै सक्दैन भने होइन, समीक्षाका पाटाहरू हुन्, समीक्षाका विषय भएको ठान्नुहुन्न। समीक्षाका विषयहरू हुन्, कतिपय विषयहरूमा समीक्षा हुँदै पनि आएका छन्, कतिपय विषयहरूमा समीक्षा हुन पनि बाँकी छ, समीक्षा हुँदै जान्छ, मूल्याङ्कन हुँदै जान्छ। र अब अघि सङ्केत गरेँ कि मतलब आन्दोलनले नयाँ स्वरूपहरू अङ्गीकार गर्दै गइरहेको अवस्था छ। किन बिचमा अलमलियो? नयाँ ढङ्गले चाहिँ आन्दोलनको स्वरूपहरू अङ्गीकार गर्दै जाने क्रममा चाहिँ कहिलेकाहीँ दायाँ मिस्टेक, कहिलेकाहीँ बायाँ मिस्टेक हुनै सक्दैन भनेर भन्न सकिँदैन होइन। यो क्रममा चाहिँ हुनसक्छ तपाईँको चाहिँ कहिलेकाहीँ दायाँ मिस्टेक भयो कि भन्ने कुरा पनि हुनसक्छ होइन। त त्यस कारणले गर्दाखेरि एउटा चाहिँ त्यो ढङ्गले चाहिँ उतार चढावहरू अपडाउनहरू हुनै सक्दैन भन्ने कुरा होइन। विकासको गतिको नियम नै के हुन्छ त भन्दाखेरि चाहिँ सरल रेखामा सोझो ढङ्गले मात्रै जाँदैन, उतार चढावको बिचबाट जान्छ होइन। खुम्चिने फैलिने यो प्रक्रियाको गतिबाट जान्छ। तर त्यो मान्छेको अपेक्षा सुन्दा के लाग्छ भने नि त्यो उतार चढाव दायाँ बायाँ हुने छुट चाहिँ यो हाम्रो पार्टी थियो, त्यसलाई थिएन र छैन भन्छ क्या अपेक्षा। त्यो मान्छेको अपेक्षा हुने कुरा एउटा कुरा हो, तर विकासको गतिको नियम चाहिँ के हुँदो रहेछ त भन्दाखेरि सरल रेखाबाट विकास हुँदो रहेछ। यो वक्र रेखाबाट उतार चढावको बिचबाट बाङ्गाटिङ्गाको प्रक्रियाबाट विकास हुने गतिको नियम भएको हुनाले, विकासको सामाजिक विकासको नियम भएको हुनाले चाहिँ तपाईँको चाहिँ एउटा निर्वाचनबाट, एउटा प्रकारको निर्वाचनबाट कहिले चाहिँ अलि ठुलो साइज होला, कहिले सापेक्ष अलि सानो साइज होला, त्यसले सबै विचार निर्धारण हुने विषय पनि होइन, त्यसले चाहिँ सबै आन्दोलन निर्धारण हुने विषय पनि होइन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कहिले चाहिँ सापेक्ष रूपले अलि ठुलो पार्टी होला, ठुलो पार्टी हुँदैमा सब ठिक भइहाल्यो भनेर ठान्नु पनि हुँदैन। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ यो पुँजीवादी निर्वाचनको क्रममा कहिलेकाहीँ अलिक सानो होला होइन, त्यसबाट खत्तमै भयो सिद्धिसक्यो भनेर भन्न पनि मिल्दैन। त्यस कारणले त्यो चाहिँ तपाईँको वैचारिक मापदण्ड होइन त्यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि वैचारिक मापदण्ड चाहिँ के हो त भन्दाखेरि समय परिस्थिति अनुसार, वर्ग सङ्घर्ष प्रक्रिया अनुसार गतिको नियमलाई ठिक ढङ्गले पक्रेर, वैज्ञानिक ढङ्गले ठिक विज्ञानसम्मत ढङ्गले चाहिँ नियमलाई पक्रेर चाहिँ त्यसलाई क्रियान्वयन गर्ने प्रक्रियामा हामी कति सफल हुन सक्यौँ सकेनौँ भन्ने कुरा नै हेर्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ विचारको आधारमा मूल्याङ्कन गर्दै, समीक्षा गर्दै, छलफल गर्दै, बहस गर्दै लगेर चाहिँ नै तपाईँको चाहिँ यो समाजलाई रूपान्तरण गर्नुपर्ने छ, रिभोल्युसनलाई सक्सेस गर्नुपर्ने चाहिँ आवश्यकता छ भन्ने लाग्छ। त्यसो भने यही अभियानमा, यही प्रक्रियामा हामी लागिरहेका छौँ। हस्, यो यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हस् ल, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा माओवादी केन्द्रका नेता, उहाँ संसदमा प्रमुख सचेतक पनि हुनुहुन्छ माओवादीको, देव गुरुङसँग माओवादीको राष्ट्रिय सम्मेलन, यसको सङ्गठनात्मक स्वरूप, सैद्धान्तिक वैचारिक विषय, अबको माओवादी आन्दोलन यावत विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।